I will give you just one Bible verse here. एउटा बाइबल पद लेख्नुहोस्। Jesus spoke to Isaiah about the situation of this millennium period. येशूले 1000 वर्षको राज्यको विषयमा यशायालाई दर्शन दिनुभयो, जुन कुरा यशाया 65 को 20 देखि 25 पदसम्म उल्लेख छ। Now, would you read here verse 20 and verse 25? ल हामी यशाया 65 अध्यायको 20 देखि 25 पद हेर्ने छौं। थोरै दिनसम्म बाँच्ने बालक वा आफ्नो पूरा उमेरसम्म नबाँच्ने वृद्ध मानिस त्यहाँ कहिल्यै हुने छैन। 100 वर्षसम्म बाँचेर मर्ने चाहिँ जवान मानिनेछ र 100 वर्षसम्म नबाँच्ने चाहिँ श्रापित मानिनेछ। तिनीहरूले घर बनाएर तिनमा बास गर्नेछन्, तिनीहरूले दाखबारी लगाएर तिनका फल खानेछन्, तिनीहरूले घरहरू बनाएर तिनमा अरूहरू बस्ने र तिनीहरूले रोपेर अरूहरूले खाने कहिले हुने छैनन्। किनकि रुखको आयु जस्तै मेरा प्रजाको आयु हुनेछ। मेरा छानिएकाहरूले आफ्ना हातले गरेका काम धेरै दिनसम्म भोग गर्नेछन्। तिनीहरूले व्यर्थमा परिश्रम गर्ने छैनन् अथवा विपत्तिको निम्ति बालकहरू जन्माउने छैनन्, किनकि तिनीहरूका वंश समेत परम प्रभुको आशीष पाएका प्रजा हुनेछन्। तिनीहरूले बिन्ती गर्न अघि नै म जवाब दिनेछु, तिनीहरूले बोल्दा बोल्दै तिनीहरूको कुरा म सुन्नेछु। ब्वाँसो र थुमा एउटै ठाउँमा एकसाथ खानेछन् र सिंहले चाहिँ गोरुले चाहिँ पराल खानेछ, तर सर्पको आहार धुलो हुनेछ। मेरो सारा पवित्र पर्वतमा तिनीहरूले न त नोक्सानी गर्नेछन् न नष्ट गर्नेछन्, परम प्रभु भन्नुहुन्छ। आमेन। This is not a paradise. People still dying here. Okay? This is not a paradise. यो घटना स्वर्गको राज्यको विषयमा बताएको कुरा होइन। यो घटना स्वर्गको राज्यको विषयमा बताइएको घटना होइन। In verse 20, it said here, 20 पदले यस्तो भन्दछ, if you die before 100 years old, that's a sign of a curse. 100 वर्षभन्दा अगाडि मर्ने मान्छे चाहिँ श्रापित मानिने छ। त्यो समयमा 100 वर्ष, किनकि 1000 वर्ष आयु हो अनि मान्छेको आयु 1000 वर्ष हो, 100 वर्षमै मर्यो भने त्यो चाहिँ अब श्रापको कारण हो। And he said, 100 years if he died, that it said, child died. Right? So 100 years old is a child. त्यति बेला here is youth. Youth, yeah. त्यति बेला 100 वर्षमा मर्ने मान्छे चाहिँ जवान व्यक्ति मरेको, जस्तो अहिले 20 वर्षमा 25 वर्षमा मर्यो भने जवानमै मर्यो भने जस्तै त्यति बेला चाहिँ 100 वर्षमा मर्नेहरूलाई चाहिँ जवान मान्छे मर्यो भनेर भनिनेछ। And also, verse 25. 25 पदमा अर्को महत्त्वपूर्ण कुरा छ। Read it again. म पढ्ने छु। ब्वाँसो र थुमा एउटै ठाउँमा एकसाथ खानेछन् र सिंहले चाहिँ गोरुले चाहिँ पराल खानेछ, तर सर्पको आहार धुलो हुनेछ। मेरो सारा पवित्र पर्वतमा तिनीहरूले न त नोक्सानी गर्नेछन् न नष्ट गर्नेछन्, परम प्रभु भन्नुहुन्छ। You see now, animals, lions will not eat meat. Now straw, they will eat straw. त्यति बेला सिंहले अरू जनावरहरूको मासु खाँदैन तर पराल खाने अवस्था हुन्छ। You see, after the flood of Noah, we begin to eat meat. Okay? So our diet will be changed. Even animals now, diet will be changed. Not eating any meat. मानिसले नोआको जल प्रलयपछि मात्र मासु खान सुरु गरेका थिए। मासु खान सुरु गरेका थिए, तर 1000 वर्षको राज्यको समयमा मानिसको मात्र होइन पशुको पनि जीवनशैली बदलिनेछ।
तर 1000 वर्षको त्यो राज्यको समयमा मानिसको मात्र होइन पशुको पनि जीवनशैली बदलिनेछ। When in the Garden of Eden, okay, you just look at Genesis chapter 1, verse 29 र उत्पत्ति 1 अध्याय and 30. 1 अध्यायको 29 and 30 Yeah, chapter 1, 29 and 30. 29 र 30 पद जहाँ एदनको बगैँचाको विषयमा उल्लेख छ। See what kind of food God gave them to eat. परमेश्वरले मानिसलाई कस्तो खानेकुरा दिनुभएको थियो हामी हेरौँ। Read it. Verse 29. तब परमेश्वरले भन्नुभयो, हेर म तिमीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने बोटहरू र फलमा नै बिउ हुने सबै फलका रुखहरू दिन्छु। ती तिमीहरूलाई आहारको निम्ति हुनेछ र पृथ्वीको हरेक पशु, आकाशका हरेक पक्षी र जमिनमा चलहल गर्ने हरेक जन्तु, हरेक प्राणी जसमा जीवन छ, तिनीहरूको आहारको निम्ति म हरिया वनस्पति दिन्छु। तब त्यस्तै भइहाल्यो। So what is the verse 29 said? I have given you every plant yielding seed on the surface of the earth, and every tree which has a fruit yielding seed, always a seed yielding. त्यहाँ चाहिँ बिउ हुने फलहरू भनेको छ। बिउको कुरा मुख्य कुरा चाहिँ त्यहाँ बिउको कुरा लेखेको छ। So seed was original food. त्यसैले सुरुको खाना चाहिँ बिउ थियो। So seed even today is good for us. आजको समयमा पनि बिउ हाम्रो निम्ति धेरै लाभदायी छ। So when you eat, say apple, you have to eat seed inside of apple. Seed really has a nutrition inside it. स्याउ खाने समयमा त्यो फलको बिचमा भएको बिउ पनि खानु पर्दछ किनभने बिउमा धेरै पोषक तत्त्व हुन्छ। And also watermelon, don't throw away seed. The seed is the real one. खरबुजा खाँदा पनि त्यो बिचमा भएको दानाहरू नफाल्नुहोस्। All nutritions are inside of seed. सबै पोषक तत्त्व चाहिँ बाहिरको त पानी मात्रै हो। त्यो खरबुजाको पानी धेरै पानी मात्रै हो, तर पोषक तत्त्व चाहिँ त्यो बिउमा नै हुन्छ। Today, our rice is no good. Rice is also a seed, but look at that. ल चामलको कुरामा भन्दै हुनुहुन्छ, This is rice. चामलको दानालाई हेर्नुहोस्। At the end of the rice, you have eyes. त्यो धानको दानामा जब हामी रोप्छौँ उम्रिँदाखेरि कुनाबाट एउटा बिउ टुसा निस्किन्छ। त्यो टुसा चाहिँ पहिलादेखि हुन्छ, त्यो आँखा जस्तै। You farmers know that. त्यो धानको दानालाई हामीले राम्रोसित हेऱ्यो भने त्यो देखिन्छ, त्यहाँ अलिकति टुप्पा बाँगेको जस्तो त्यो हुन्छ, त्यो आँखा हुन्छ त्यहाँ। This is a seed of the rice. This is. खास भन्यो भने त्यो बिउ चाहिँ त्यो कुनामा हुन्छ। But now, and then the skin is brown skin. But now, people take the brown out, which is a very nutritious one, and seed out. And we only eat this without seed. Brown out, skin off, and seed out. अहिले चाहिँ चामललाई सेतो बनाउनको निम्ति त्यो चामललाई ढाकिरहेको त्यो भुस भन्दा भित्रपट्टि अर्को एउटा तह खैरो तह हुन्छ, त्यसलाई पनि निकालेर पोलिस गर्ने भन्छ। मिसिनले त्यो चम्काइदिन्छ सेतो देखाउने निम्ति। तर खासमा पोषक तत्त्व चाहिँ त्यो चामललाई ढाकिरहेको त्यो खैरो छाला र आँखा नै हो। तर अहिले चाहिँ त्यो हटाएर बिचमा भएको पोषक तत्त्व नभएको सेतो भाग मात्रै हामीले खान्छौँ। That's why now today's doctors, medical doctors said, anything with the white color is poison to us. White color. त्यसै कारण डाक्टरहरूले यसो भन्छन्, सेतो देखिएका कुराहरू विषालु हुन्छ। Its rice is white rice, that's a poison to us. सेतो चामल हाम्रो शरीरको निम्ति विषालु छ। Original sugar is not white. चिनी पनि त्यस्तै हो, त्यो उखुबाट निकालेको शुद्ध चिनी चाहिँ सेतो हुँदैन। What color?
ल भन्नुहोस् कस्तो हुन्छ उखुको It's a रस brown color, brown हैन color. हरियो हरियो खैरो खैरो हुन्छ Brown sugar is not sweet. It's ब्राउन not- त्यो वास्तवमा त्यो उखुको बोटै चबाउँदा त्यति गुलियो हुँदैन Real nutrition is in brown. किनभने पोषक तत्त्व चाहिँ त्यो रङ भित्रै हुन्छ So people take the brown out and make it white, make a very sweet part. Only remaining sweet part, then we eat. र त्यसको त्यो रङ्गीन भागलाई हटाएर सेतो भाग मात्रै मान्छेले खान्छ किनकि त्यो हेर्दा पनि राम्रो अनि धेरै गुलियो भएको कारणले हामी प्रयोग गर्ने चाहिँ सेतोलाई मात्रै बढी प्रयोग गर्छौँ We people, we are sinners, okay? We go against God's natural creation. हामी पापी मानिस भएको कारणले गर्दा परमेश्वरले दिनुभएको व्यवस्थाको उल्टो उल्टो काम मात्रै गरी हिँड्छौँ That's why we have all kinds of diseases. त्यही कारणले गर्दा हामीलाई विभिन्न प्रकारको रोगहरू लाग्छ We supposed to live up to 120 years old, हामीहरू वास्तवमा 120 वर्षसम्म बाँच्नुपर्ने हो but we don't follow God's teaching. We don't eat God's food. That's why people die at 50. परमेश्वरले दिनुभएको नियमलाई हैन खानेकुराको नियमलाई नपछ्याएको कारणले गर्दा नै आजभोलि मान्छे 50 वर्षमै मरिरहेका छन् So from now, you go back your home, you eat brown rice. र अब यो सेमिनारबाट घर गइसकेपछि चाहिँ तपाईहरुले आफ्नो खानेकुरा पनि बदल्नु पर्यो चामल पनि नटल्काएको हैन त्यो अब त्यो ब्राउन कभर भएकै पोसिलो खानेकुरा नै खान सुरु गर्नुहोस् Now, let's go back to Bible again. ल अब हल्ला बन्द गरौँ बाइबल भित्र जाउँ Chapter 3. Genesis chapter 3 verse 18. That is after the fall. 18 Yeah, 3:18. उत्पत्ति 3 को 18 लाई हामी हेरौँ You can read verse 17, 18, 19. That's after the fall. What kind of food God allowed them to eat. ल अब आदम र हवाको पतन पछि परमेश्वरले तिनीलाई कस्तो प्रकारको खाना दिनुभयो भन्ने कुरा चाहिँ यो उत्पत्ति 3 अध्यायको 17 देखि 19 सम्म हामी हेर्ने छौं Read it. त्यसपछि आदमलाई उहाँले भन्नुभयो तैले तेरी स्वास्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैले खानेछस् त्यसले तेरो निम्ति काँडा र सिउँडीहरू उमार्नेछ र तैले खेतको सागपात खानेछस् माटोमा नफर्कनुजेल तेरो निधारको पसिनाले कमाएको भोजन तैले खानेछस् किनकि माटोबाट त निकालिएको थिस् त माटै होस् र माटोमै फर्की जानेछस् Verse 18. Read it again. What is their food? 18 पदमा फेरि एकचोटि पढ्ने छु त्यसले तेरो निम्ति काँडा र सिउँडीहरू उमार्नेछ र तैले खेतको सागपात खानेछस् That's just the plant, not seed. It's seed. Okay? The people, their diet got changed. No more seed. Okay? Now they eat only plant. Like here, more apple, only eat meat part. Seed, they throw away. ल यहाँनिर चाहिँ सागपात भनेको छ हैन अब सागपात मा चाहिँ त्यस्तो गेडा जस्तो हुने बिउ हुँदैन र त्यसै कारण उनीहरूको खाने शैली बदलियो पहिला चाहिँ स्याउ खाँदाखेरि अब स्याउको बिचको भागको त्यो कालो दाना पनि खान्थ्यो भने अब चाहिँ परिवर्तन भएर उल्टो भयो बाहिरको त्यो मिठो मिठो रस भएको खाने अनि बिचको त्यो दाना चाहिँ हामीले जस्तै फ्याक्ने That's a sign of curse. त्यसो गर्नु चाहिँ पापको एउटा चिन्ह हो And let's see what would happen after the flood. After the flood. अब नोहाको जल प्रलयपछि चाहिँ कस्तो वातावरण आयो त हामी हेर्ने छौं Genesis chapter 9, उत्पत्ति 9 अध्याय verse 3 and 4. Read it. र 3 र 4 म पढ्ने छु जीवित जीवात सबै तिमीहरूका निम्ति आहारा हुनेछन् मैले हरिया वनस्पति तिमीहरूलाई दिए झै सब थोक म तिमीहरूलाई दिन्छु तर मासु त्यसको प्राण दिने रगत समेत नखाओ You see here, underline that. This is the first time God allowed them to eat meat, living animals, meat. ल यहाँ जीवित जनावरको
मासु आहारा हुनेछन् भन्ने 3 पदमा चिन्ह लाउनुस् किनकि यो पहिलो पटक परमेश्वरले दिनुभएको आज्ञा थियो। And after the flood, those lions and tigers, they become very, very brutal and eating other animals' meat. त्यो जल प्रलयपछि बाघ, भालु र सिंहहरूले एकदम रिसाएर हैन अरु जनावरहरू मारेर त्यसको मासु खान सुरु गरे। So eating is a sign of curse again. त्यसकारण यो मासु खाने चलन पनि श्रापकै एउटा कारण हो। That's why Bible says when you eat meat, you burn it and you boil it, burning, eliminating all fat. बाइबलले जब जब मासु खाने कुरा गरेको छ बाइबलमा बताएको छ धेरै ठाउँमा पोल्ने हैन आगोमा बेस्कन पोल्ने water boiling र पानीमा राखेर उमाल्ने हैन यो दुईटा काम पोल्ने र पानीमा राखेर उमाल्ने गर्दा चाहिँ बोसुको मात्रा चिल्लो पदार्थको मात्रा घटेर जान्छ। Then when millennium time comes, now our diet changes. We will eat plant, okay? Seeds. And yeah. And even animals will not eat meat here. 1000 वर्षको राज्यमा मानिसको र जनावरको खाने शैली बदलिनेछ र जनावरले पनि मासु खान छोड्नेछ र सागपात खान सुरु गर्नेछ। Then after 1000 years, when we go to the kingdom, okay, that's New Jerusalem and New Kingdom there, it will be a renewal of Garden of Eden. So we will eat fruit and seed over there. 1000 वर्षको राज्य सकिएपछि हामीहरू नयाँ पृथ्वी र नयाँ स्वर्गमा जानेछौं जहाँ हाम्रो आहारा सुरुको अवस्थामा जस्तै फलफूल र त्यसको बिउ हुनेछ। Why do I have to tell all this to you? मैले यस्ता कुराहरू तपाईलाई किन बताइरहेको छु होला? You are precious children of God who were chosen for last time harvest in this Himalayan region. यो हिमालय क्षेत्रमा किन भन्देखि हिमालय क्षेत्रमा यो अन्तिम कटनी गर्न परमेश्वरद्वारा चुनिएका तपाईहरु चाहिँ उहाँका विशेष छोराछोरीहरु हुनुहुन्छ। So you have to have your physical body strong. त्यसकारण हामीले हाम्रो भौतिक शरीरलाई स्वस्थ अनि बलियो राख्नु पर्दछ। Because physical body is your foundation for your mental part, soul. Okay, soul. I told you, body is the house of soul. किनभने हाम्रो यो भौतिक शरीर हाम्रो प्राणको घर हो। You as a pastor or evangelist always have diabetics, high blood pressures, headache. How can you share the gospel? तपाईहरु पास्टरहरु प्रचारकहरु जोसँग डायबिटिज छ, ब्लड प्रेसर छ, हैन जहिले पनि टाउको दुखे गर्छ, सेवाकाई चाहिँ कसरी गर्नुहुन्छ? These number 1 to all the way, these we call devils here, and this one called the lowest one called demons or demons and evil dirty spirit, evil unclean spirit. Tell them. अब नोटमा अघि बिहान पनि लेखिसकेका छौं, अहिले पनि फेरि यसलाई लेख्नुस्। शैतानका समुदायका 9 वटा तहहरू मध्ये 1 नम्बरदेखि 8 नम्बरसम्मका लाई दुष्टहरू भनिन्छ भने 9 नम्बरको अर्थात् तल्लो स्तरकोलाई भूतहरू अर्थात् अशुद्ध आत्मा भनिन्छ। Repeat. So they can write. 1 नम्बरदेखि 8 नम्बरसम्मकोलाई दुष्टहरू भनिन्छ भने 9 नम्बरकोलाई भूतहरू अथवा अशुद्ध आत्मा भनिन्छ। अघि नै पनि बिहान पनि लेखेको यो 9 वटा मध्ये 1 देखि 8 दुष्टहरू र अन्तिम चाहिँ भूत। And these devils here, devils locate, okay, their house is first and second heavens air. दुष्टहरूको
बसोबास गर्ने ठाउँ चाहिँ दुष्टहरू बसोबास गर्ने ठाउँ चाहिँ पहिलो स्वर्ग र दोस्रो स्वर्गको हावा भएको ठाउँहरू हो। पहिलो स्वर्ग र दोस्रो स्वर्गको अन्तरिक्ष लेखौँ होला, हावा भएको भन्दा पनि अब कति ठाउँमा हावा हुँदैन, अन्तरिक्ष भएको ठाउँ हो। They are just like अन्तरिक्ष they are just like human military forces. तिनीहरूको समुदाय भनेको यो दुष्टहरूको समुदाय सैनिकहरूको समुदाय जस्तै हुन्छ। दुष्टहरूको समुदाय सैनिकको समुदाय जस्तै हुन्छ। They are very specialized. Some are rifle, some are, tank, like, military. Some are, so we call that. In this area, there is some group of that military forces, some divisions here. It's all have stationed according to their special. This is what we call in Bible, today it's a territorial spirit, territorial devils. It's a territory, they have territories. Today, even here in Nepal, in Himalayan, you have devil's territories there. Devil's camp. के भन्नु सर एउटा क्षेत्र यी दुष्टहरू ठाउँ-ठाउँमा क्षेत्रगत रूपमा एक भएर बसेका हुन्छन्। क्षेत्रगत रूपमा एक भएर बसेका हुन्छन्। Today, mission specialists and theologians around the world, they all agree that Himalayan territory here, here, Himalayan sky is the devil's headquarters locate. आज ठुला बाइबल विश्वशास्त्रीहरूले यसो भन्ने गर्दछन्, हिमाली क्षेत्रहरूको आकाशमाथि दुष्टहरूको प्रधान कार्यालय हेडक्वार्टर छ। So Lucifer's office is there. लुसिफरको कार्यालय पनि अथवा बस्ने ठाउँ पनि त्यही नै हो। And लुसिफर बस्ने ठाउँ पनि त्यही हो। All 4-star generals' offices are above your sky. र 4 तारे अफिसरहरू हैन, 4 तारे हाकिमहरू, अब आर्मीको पुलिसको तारा हुन्छ नि, सिंगल स्टार, 2 स्टार, 3 स्टार, ती 4 तारे दुष्टका हाकिमहरू पनि त्यही हेडक्वार्टरमा हुन्छन्। अहिले सैनिकको उदाहरण दिएको छु यो बुझाउनलाई। सैनिकमा पुलिसमा स्टारको महत्त्व हुन्छ। That's why this is the last attack area, because all other areas already attacked by the gospel. Okay, angels already, God's angels, but this is the last place. अरु संसारका अरु भागहरू सुसमाचार प्रचारद्वारा जितिसकिएको छ, तर यही क्षेत्र भनेको प्रधान कार्यालय भएको हिमाली क्षेत्र, यही क्षेत्र नै अन्तिम विजय हासिल गर्नुपर्ने क्षेत्र हो। All world devil's religions originated from this area. यो संसारको प्राय सबै धर्महरू यही क्षेत्रबाट सुरु भएका थिए। Hinduism came from this area. हिन्दू धर्म यही क्षेत्रबाट जन्मेको हो। Buddhism came from this area. बुद्ध धर्म पनि यही क्षेत्रबाट नै जन्मेको हो। Buddhism now it covers Buddhism occupies whole China.
Write it down. बुद्ध धर्मले प्राय चाइना सबै ढाकेको छ, Tibet, तिब्बतलाई पनि ढाकेको छ, Korea, कोरियामा पनि छ, Japan, जापानमा, Burma, बर्मा, Thailand, थाइल्यान्ड, Laos, लाओस, Cambodia, कम्बोडिया, Vietnam, भियतनाम, Taiwan, ताइवान, Singapore. सिङ्गापुर. See, in this area, Buddha was born in Nepal here. बुद्ध नेपालमै जन्मेको हो. Out of this area, whole Asia got contaminated. यहाँबाट सुरु भएर एसियाको प्राय सबै भागमा बुद्ध धर्म फैलिसकेको छ. Now, this Buddhism now has entered America and Europe. र अहिले बुद्ध धर्म अमेरिका र युरोपमा पनि फैलिन थालिसक्यो. There are many Buddhist temples now being built in America, Canada, and Europe. अमेरिका, क्यानाडा र युरोपका देशहरूमा धेरै बुद्धका स्तूपहरू बनिरहेका छन्. And Hinduism here, your country, because this is the origin here. र हिन्दू धर्मको सुरुवात पनि हाम्रै देशमा भएको हो. This is the officially only Hindu country in the world, officially. आधिकारिक रूपमा संसारको एक मात्र हिन्दू राष्ट्र भनेर नेपाललाई चिनिन्छ. And India. त्यसको साथै भारत पनि हो. India is a Hindu country, but they don't call our national religion. They don't call that. भारतमा धेरै हिन्दूहरू भए तापनि हिन्दू राष्ट्र भनेर घोषणा गरिएको छैन. And Sri Lanka. श्रीलङ्काको अवस्था पनि यस्तै हो. Sri Lanka is a Hinduism and Buddhism together there. श्रीलङ्कामा हिन्दू धर्म र बुद्ध धर्म दुवै धर्महरू छन्. And Hinduism now transferring all over the world today. हिन्दू धर्म आज संसारको सबै देशहरूमा फैलिरहेको छ. From Hinduism, yoga, yoga? Yes. Yoga practices all over the world. आज एकजना व्यक्ति हुनुहुन्छ नि योगा सिकाउने, त्यो योगा चाहिँ संसारभरि नै अभ्यास गरिन सुरु गरिएको छ. And from Hinduism, New Age movement. ल नयाँ युगको प्रारम्भ हैन, नयाँ युगको चाहिँ कार्यक्रम भनेर हिन्दूहरूले चलाएका छन्, न्यू एज मुभमेन्ट. This is Americans, Europeans borrowed from Hinduism. They say New Age movement here. र यो न्यू एज मुभमेन्ट भन्ने सिद्धान्त चाहिँ Americans and Hollywood stars and many famous, white people belong to New Age movement. यो हिन्दू धर्म अन्तर्गतको न्यू एज मुभमेन्टमा चाहिँ अमेरिका र हलिउडका ठुलठुला कलाकारहरूले पनि पछ्याइरहेका छन्. This movement is this. Everybody is God. यो सिद्धान्तले यसो भन्दछ, सबै मानिसहरू परमेश्वर हुन्. It all came from Hinduism. यो सिद्धान्त चाहिँ हैन हिन्दू धर्मबाटै आएको सिद्धान्त हो. All these devil's religions came from Himalayan region. यी सबै दुष्ट धर्महरू हिमाली क्षेत्रहरूबाट नै सुरुवात भएको थियो. Out of this Himalayan region, Nepal is the center. यी हिमाली क्षेत्रहरूको केन्द्रबिन्दु चाहिँ नेपाल देश हो. Now God said, okay, now I'm going to raise up Nepalese Christian soldiers here. So God is sending all God's angels to your country here, now fighting against and for the final destruction of that devil's stronghold. यही देशबाट नै परमेश्वरले ती दुष्टका शक्तिहरू नाश पार्ने
परमेश्वरका छोराछोरीहरू जन्माउनु हुनेछ। That's why your country is a special country today. त्यसै कारण हाम्रो देश विशेष देश भएको हो। That's why the Nepalese Christians like you should wake up, because you are special. You have a special mandate, special task to do. अब नेपाली विश्वासीहरू जागृत हुने अवस्था आएको छ। The devil comes to Nepali Christian communities and try to separate Christian people and fighting each other. दुष्ट नेपाली ईसाई समुदायभित्र पसेर विभाजन ल्याउने काम गर्दैछ। So we should not get involved in this kind of devil's scheme. हामीहरू दुष्टका यी युक्तिहरूसँग सहभागी हुनु हुँदैन। When you separate and fighting, you cannot fight against real enemy. हामीहरू बीचमै फुट र झैझगडा छ भने हाम्रो शत्रुसँग हामी लडाई गर्न सक्दैनौँ। Now these demons are not air force. They are infantry soldiers. They reside in human body and soul. भूतहरू चाहिँ साना साना सैनिकहरू जस्तो हुन् जो मानिसभित्र बसेर नै दुःख दिने काम गर्दछ। So we call he is demon possessed. We say that. त्यसैले यो मानिसभित्रै बस्ने कारणले गर्दा हामी भूत लागेको व्यक्ति भनेर भन्ने गर्दछौँ। So we cast out demons out of that person. र हामीले त्यसलाई मानिसको जीवनबाट निकालेर पठाउँछौँ। हामीले त्यसलाई अथवा भूतलाई मानिसको जीवनबाट निकालेर पठाउँदछौँ, धपाउँदछौँ। So these demons makes our body sick, sometimes blind, and some mental problems like that. भूतले मानिसलाई विभिन्न प्रकारले रोगी बनाउँछ। कसैलाई अन्धा बनाउँछ, कसैलाई पागल, यो दिमागी समस्या पागल बनाउँछ। Not all our physical sicknesses caused by demons. Not all. सबै रोगहरू भूतको कारणले मात्रै हुँदैन। You have blood pressure or any diabetics or catching cold. It's not out of demons. It's because you haven't taken care of your body well. डायबिटिज, Blood pressure, catching cold. रुगाखोकी यो भूतले गर्दा भएको होइन। कतिजना चाहिँ रुगाखोकीलाई नि प्रार्थना गरिदिनुस् भन्न आउँछ। डायबिटिज, ब्लड प्रेसर, रुगाखोकी चाहिँ भूतको कारणले गर्दा होइन, त्यो हामीहरूले नै हाम्रो शरीरको राम्रो हेरचाह नगरेको कारणले हुने रोगहरू हुन्। If you take care of your body well, then these sicknesses is not yours. यदि हामीले हाम्रो शरीरको राम्रोसँग हेरविचार गर्यौँ भने यस्तो रोगहरू लाग्न पाउँदैनन्। So you don't have to ask for prayer. You take care of well, then it's okay. यसको निम्ति आफ्नो शरीरकै हेरचाह गर्नुपर्दछ, तर प्रार्थनाको निम्ति अनुरोध गर्न आवश्यक छैन। But in the Bible, some cases, theft and blindness, Bible says the person was possessed by demons. तर बाइबलमा बहिरा र अन्धाहरू भूतात्माको कारणले भएको थियो भन्ने कुरा बताउँदछ। तर बाइबलले And some mental diseases. अन्धा, बहिरा र पागलपन यी रोगहरू चाहिँ भूतात्माकै कारणले हो भनेर बताउँदछ। In the Bible, we do not use devil possessed. There's no such a terminology that we don't use devil possessed. तर बाइबलमा दुष्टहरूले बास गरेको व्यक्ति भनेर उल्लेख गरेको छैन।
हैन भूतहरू चाहिँ मान्छे बास गरेको दुईटा फरक हेर्नुस् है भूतले सताएको भूत आत्मा निकालेको छ तर दुष्टहरू नै मानिसमा बास गरेको मानिसभित्र बास गरेको भनेर बाइबलले उल्लेख गरेको छैन Because the devils do not reside in our body and soul. दुष्टहरू हाम्रो शरीर र हाम्रो प्राणभित्र बास गर्दैनन् Devils are flying in air. दुष्टहरू हावामा नै उडिरहेका हुन्छन् Just like a paracletus flying in air, it's the same. जसरी पाराक्लेटोस घुमिरहनु हुन्छ त्यसै गरी दुष्टहरू पनि घुमिरहेका हुन्छन् And demon residing in us, just like a pneuma residing in us. र भूत हाम्रो शरीरमा बस्ने कुरा चाहिँ पन्युमा हाम्रो हृदयमा बसे जस्तै हो So the Bible said the person is devil attacked language or influenced by devil or tempted by devil like that. Attacked and tempted and influenced. बाइबलले दुष्टहरूको विषयमा यसो भन्दछ त्यसले आक्रमण गर्यो त्यसले परीक्षामा पार्यो र त्यसले प्रभावित पार्यो यो तीनटा शब्दहरू शरीरभित्र बस्नु हैन तर त्यसले दुष्टले आक्रमण गर्यो त्यसले परीक्षामा पार्यो त्यसले प्रभावित पार्यो यी शब्द तीनवटा शब्दहरू चाहिँ चलाएको छ It's just like a bird and hitting and run away like that. यो चाहिँ चरा उडेर आएर ठुङ्गेर Airplane, missile, birds like. अथवा कुनै क्षेप्यास्त्रले प्रहार गर्ने अथवा कुनै हवाईजहाजले ठोकिने यस्तो प्रकारले चाहिँ बाइबलले बताएको छ दुष्टको विषयमा So wherever you go, you have a devil forces. So we have to cast them out. And we say, we rebuke them. Rebuke them. आज हामी जहाँ गए पनि त्यहाँ दुष्टहरूको उपस्थिति छ आज हामी जहाँ गए पनि त्यहाँ दुष्टहरूको उपस्थिति छ हामीले तिनीहरूलाई हकार्नु पर्छ In this room, since we are here, we are studying the Word of God and praising our God, devil cannot even enter here. यस कोठामा हामी परमेश्वरको प्रशंसा गरिरहेका छौं वचन अध्ययन गरिरहेका छौं यस्तो ठाउँमा दुष्टहरू छिर्न सक्दैनन् Whenever I go someplace, even I entered a hotel, I rebuke, you devils around here, don't come to me. I just rebuke them. वहाँ होटलमा जाँदाखेरि होटलभित्र प्रवेश गर्दा पनि हैन प्रार्थनाद्वारा ती दुष्टलाई हकार्नुहुन्छ त दुष्ट यहाँबाट भागिजा Wherever room you enter, you have to clean the room. हामी जहाँ जान्छौं हामीले त्यस्तै प्रकारले दुष्टलाई हकारेर चाहिँ त्यो कोठालाई अथवा त्यो ठाउँलाई सफा पार्नु पर्दछ And also, demons here, demons reside in not only human body and soul, demons reside in sometimes in curtains, picture frames, even in your television. भूतहरू चाहिँ मानिसको शरीर र प्राणमा मात्रै बस्ने होइन Not only our body, हाम्रो शरीर र प्राणमा मात्रै बस्ने होइन त्यो घरको कुनै कुना कुनै सामान even animals, dogs. जस्तै पर्दा टेलिभिजन कुनै मूर्ति कुनै चित्रहरुमा नि बसेको हुन्छ र जनावरहरुमा पनि त्यसले बास गर्छ र जनावरहरुमा पनि त्यसले बास गर्छ Any ornament, कहिलेकाहीँ गहनामा पनि त्यो बसेको हुन्छ Buddha's statues and Hindu's statues, all these ornaments,
they hide them. बुद्ध धर्म र हिन्दू धर्मका विभिन्न ती मूर्तिहरू र तिनीहरूका ती सरसामानमा पनि भूतहरू लुकेर बसेका हुन्छन्. In Hindu temple, devil's forces hovering in the air, and inside of those all the carving, statues, demons are there. हिन्दू मन्दिरहरूलाई दुष्टका सेनाहरूले चारैतिर घेरेका हुन्छन् र भूतहरू चाहिँ त्यो मूर्तिहरूभित्र त्यहाँभित्र भएका मूर्तिहरूमा रहेका हुन्छन्. You are living in a Hindu country. Wherever you go, you are exposed to those items. हामी हिन्दू देशमा बसेको कारणले गर्दा जहाँ जहाँ जान्छौँ त्यस्ता कुराहरूको सामना गर्नुपर्ने परिस्थिति आउँछ. Some people has a tattoo, tattoos, dragon tattoos or snake tattoos. It's really inside there. कति मानिसहरूले आफ्नो शरीरमा टाटु बनाएको हुन्छ, अजिङ्गरको, सर्पको, भूतहरू बस्ने ठाउँ त्यो पनि हो. If your house has this kind of things, then you cannot be you cannot be spiritually alert. All the time you don't have to read Bible, you don't need to Bible, you cannot be spiritually sound in your family because of those enemies attack to you and your family. हाम्रो घरभित्र नै भूतहरूले त्यस्ता कुनै कुनै वस्तुमा ठाउँ जमाएका छन् भने हामी आत्मिक रूपमा चनाखो रहन सक्दैनौँ. बाइबल पनि हामीलाई पढ्नमा लाग्दैन. प्रार्थना गर्दा गर्दै निन्द्रा लाग्छ, अल्छी लाग्छ. त्यो चाहिँ ती भूतहरूको कारणले गर्दा नै हो. Those guys try to make you spiritually sleeping. त्यस्तो भूतहरूले आत्मिकी मानिसहरूलाई निद्रामा पारिदिन्छ. If your house is a nearby Hindu temple, you have more enemies surrounded your house. यदि हाम्रो घर कुनै हिन्दू मन्दिरको नजिक छ भने याद गर्नुपर्ने कुरा चाहिँ त्यहाँ पनि धेरै दुष्टका सेनाहरू घुमिरहेका छन्. So you have to cast them away all the time through your prayer in the name of Jesus. प्रार्थनाद्वारा त्यसलाई निरन्तर हामीले हकारिरहेको धपाइरहेको हुनुपर्दछ. And let your children do not even pass by those heavily saturated devil forces, demon forces. ती दुष्टका सेनाहरूको अखडा भएका ठुलठुला ठाउँहरूमा हाम्रा साना बालबच्चाहरूलाई जान पनि दिनु हुँदैन. Your children should be protected by the blood of Jesus. हाम्रो छोराछोरीहरू चाहिँ हर समय येशूको रगतद्वारा ढाकिएको र सुरक्षित भएको हुनुपर्दछ. Don't let them even visit Hindu temples. आफ्नो छोराछोरीलाई हिन्दू मन्दिरमा नपठाउनुहोस्. Because heavily strong armies, enemy armies, camp is there. किनभने त्यहाँ दुष्टका शक्तिशाली सैनिकहरूले चाहिँ त्यहाँ अखडा जमाएका छन्. You have many small Hindu altars on street side. हामीहरूको सडकको छेउछेउमा साना साना मन्दिरहरू हिन्दूका त्यस्ता वेदीहरू जस्तो हामी देख्छौँ बाटोमा हिँड्दाखेरि. When you pass by that, you have to rebuke them. त्यस्तो ठाउँहरू भएर In the हामी name of Jesus. जाँदाखेरि चाहिँ येशूको नाममा त्यहाँ भएका दुष्टहरूलाई हामीले हकार्नु पर्दछ. It is a spiritual fighting. यो आत्मिकी लडाई हो. Everybody has television in your bedroom. धेरैजनाको चाहिँ आफ्नो सुत्ने कोठामै टेलिभिजन राख्ने गरेका हुन्छन्. Inside the television, you have all kinds of Hindu programs coming out. टेलिभिजनबाट धेरै हिन्दू कार्यक्रमहरू 24 घण्टा जस्तो आइरहन्छन्. There is no Christian program. र क्रिस्चियन प्रोग्राम चाहिँ त्यस्तो प्रकारले आउँदैन. So that television is devil box, demon box. र त्यो टेलिभिजन चाहिँ दुष्टहरू बस्ने बाक्स जस्तै हो. If you spend 2 hours
in front of television, watching television. After that, your head, your spirituality will be gone. You don't even want to praise Him. You don't want to even read Bible. टेलिभिजनमा विभिन्न रङ्गी सङ्गीत सांसारिक कार्यक्रमहरू आएको निरन्तर 2 घण्टा बसेर हेर्यो भने हाम्रो आत्मिक स्तर अलिकति घट्छ. You already got attacked by devils. त्यो चाहिँ त्यो दुष्टहरूले हामीमा आक्रमण गरेको कारणले गर्दा हो. And your children every day being attacked by devils from television. र हाम्रो बालबालिका हाम्रो बालबच्चाहरूलाई पनि टेलिभिजनको माध्यमबाट दुष्टहरूले आक्रमण गर्न सक्छ. So over other countries, Christian countries, parents do not even allow children watching television. र कति इसाई देशहरूमा चाहिँ आमा बाउले बालबच्चालाई टेलिभिजन हेर्न पनि दिँदैनन्. Only you watch certain good programs like news, some sports, some good sounds programs, and after that they turn it up. हैन समाचार खेलकुदका कुराहरू राम्रा राम्रा ज्ञानवर्धक कार्यक्रमहरू चाहिँ आमा बाउले बच्चालाई हेर्न दिन्छन्. त्यो कार्यक्रम सकेपछि टेलिभिजन बन्द गरिदिनुहुन्छ. This should be done by mother in a family. घरको आमाले नै यो काम गर्ने व्यवस्था यो नियम बसाउने व्यवस्था चाहिँ गर्नुपर्छ. That's a mother's job. यो आमाहरूको कर्तव्य हो. Television and computers, okay, are today's most powerful devil's weapon to destroy Christians. इसाईहरूलाई नाश पार्नको निम्ति अथवा विश्वासीहरूलाई नाश पार्नको निम्ति आज शैतानले प्रयोग गर्ने मुख्य हतियार चाहिँ टेलिभिजन र कम्प्युटर नै हो. After this seminar, you go back home and sit down in front of television, spending 2-3 hours watching television, then you will forget all the seminar stories. यो सेमिनारबाट आत्मिक कुराहरू सिकेर घरमा गएर तपाईँ लामो समयसम्म टेलिभिजनको अगाडि हेरेर त्यहाँको नाचगान हेर्न थाल्नुभयो भने यहाँ के पढाएको सबै बिर्सिनु हुनेछ. And you will not have a power to even share the gospel. त्यसपछि सुसमाचार अरूलाई सुनाउने शक्ति पनि तपाईमा बाँकी रहदैन. And you will not have any power to teach the Bible. बाइबल अरूलाई सिकाउने शक्ति पनि हराएर जान्छ. And you cannot even pray even more than 10 minutes. र 10 मिनेट भन्दा बढी समयसम्म प्रार्थना गरे पनि तपाईलाई गाह्रो हुन्छ. And then you say, "Oh, I'm waiting for the next seminar." अनि तपाईहरुले अब कहिले अर्को सेमिनार आउला भनेर मात्रै कुरेर बस्नुहुन्छ. Then after next seminar, you will be the same. You sit in front of television and do the same way. अनि अर्को सेमिनारमा पछि पनि घर गइसकेपछि टेलिभिजन अगाडि बसेपछि अवस्था चाहिँ त्यही हो. This is a devil's scheme in your life. यो चाहिँ शैतानले हामीलाई नष्ट पार्ने शैतानको रणनीति हो. Would you be a slave of devils? के तपाई दुष्टको दास भएर जिउन चाहनुहुन्छ? Hindu founders, Hindu religion founders, even they were religious, so they pray every day, 2, 3, 4 hours, hoping that they can meet true God. हिन्दू धर्मका प्रतिपादकहरूले साँचो परमेश्वरलाई भेट गर्नको निम्ति लामो समयसम्म ध्यानमा बस्ने गर्थे अथवा प्रार्थना गर्ने गर्थे. So they brought their soul up to the second heaven. Okay, their soul went to all the way to second heaven. तिनीहरूको आत्मिक स्तर तिनीहरूको ध्यान र प्रार्थनाद्वारा तिनीहरूको आत्मिक स्तर बढेर तिनीहरू दोस्रो स्वर्ग भएको ठाउँसम्म तिनीहरूको आत्मा उचाली गयो. Their soul. तिनीहरूको आत्मा दोस्रो स्वर्ग भएको ठाउँसम्म पुग्यो. You can do that. You can concentrate and through meditation, forgetting all others, and you concentrate your soul and going up and asking God, help me. God, where is your God? हामीले सबै कुराहरूलाई
भुलेर परमेश्वर प्रति मात्रै ध्यान केन्द्रित गरेर त्यो अवस्थामा पुग्न सक्छौं. And these people saw dragons, cobras, snakes. र ती व्यक्तिहरूले ध्यान गर्दा प्रार्थना गर्दा अजिङ्गर, कोब्रा र सर्पहरूलाई देखे त्यो आफ्नो प्रार्थनामा. This northern India and Himalayan, this region is dragon headquarters. किनभनेदेखि यी उत्तरी भारत र हिमाली क्षेत्रको ठाउँ चाहिँ अजिङ्गरहरूको प्रधान कार्यालय भएको ठाउँ हो. Dragon is a Satan. That's the highest form of Lucifer. ड्रागनले चाहिँ अथवा अजिङ्गरले चाहिँ त्यही दुष्ट शैतान लुसिफरलाई बुझाउँदछ. Under the dragon, many snakes, cobras, all those reptile animals. त्यो मुख्य अजिङ्गर भन्दा तल अरु धेरै सर्पहरू र कोब्राहरू रहेका छन्. त्यो मुख्य अजिङ्गर भन्दा तल अरु कोब्राहरू र सर्पहरू छन्. And those animals, spiritual animals, came to him that we are God. We will help you. ती शैतानिक ती जनावरहरूले ती व्यक्तिहरूको लागि भन्यो हामी नै तिमीले खोजेको परमेश्वर हो. So these Hindu founders received their spirit, and their spiritual eyes got opened and saw all these first and second heavens. त्यो व्यक्तिहरूको जीवनमा त्यो शैतानको आत्मा आइसकेपछि त्यसको शक्तिको कारणले गर्दा तिनीहरूले पहिलो र दोस्रो स्वर्गसम्म पुग्न सके. And these evil spirits could make them money. They heal their body. They give them all kinds of fortunes. They could do that. दुष्ट आत्माको शक्तिमा Make money ती मानिसहरूले पैसा कमाउन सके, and healing the sick, रोगीहरूलाई निको पानी पार्न सके, even making prosperous. तिनीहरू सम्पन्न पनि हुन सके. टेलिङ फर्चुन also. Telling fortune too. अरूको भाग्य पनि बताउन सक्ने भए. If someone is possessed by demon, okay, then they will bring stronger demons, stronger devil coming. Let this stronger devil cast them out. They can do that. If he is a crazy man, यदि अब कसैलाई भूत लागेको छ अब त्यसलाई निको पार्नु पर्यो अनि अर्को एउटा व्यक्तिले चाहिँ ठुलो दुष्ट त्योभन्दा ठुलो दुष्टको शक्तिमा चाहिँ त्यो सानो भूतलाई निकालेर हैन त्यो दुष्ट आत्माबाट छुटकारा पनि दिन सक्छ. भूत आत्माहरू धामी झाँक्रीलाई निको पारे जस्तो कति हामीले देखेको छ. धामी झाँक्रीले पनि दुष्ट आत्मा लागेको पागलहरू ठिक पारेको. त्यो चाहिँ त्यसमा त्यो मान्छेमा भएको भूत भन्दा पनि ठुलो दुष्टको शक्तिको प्रयोग गरेर अनि त्यो मान्छेलाई निको पार्न पनि सक्छ उसले. so they can do almost everything that we can think of. दुष्ट आत्माको शक्तिमा प्राय सबै कामहरू हामीले गरे जस्तै कामहरू पनि तिनीहरूले गर्न सक्छन्. But their purpose is to destroy people. तर बुझ्नुपर्ने चाहिँ तिनीहरूको अन्तिम उद्देश्य चाहिँ मानिसहरूलाई नाश पार्नु नै हो. So you look at the Hindu countries, almost everybody are poor. हिन्दू देशहरूमा हेर्यो भने ती देशका मानिसहरू प्राय सबै गरिब नै छन्. And Hindu country has caste systems. हिन्दू देशमा चाहिँ यो जातीय प्रथाहरू पनि प्रचलनमा छ. And high caste people do not care the downcasted people. र ठुलो जातको भनेर भनिने मानिसहरूले सानो जातको मानिसहरूलाई वास्तै गर्दैनन्. They take all possessions, all powers. सबै शक्ति र सुविधाहरू ती माथिल्लो जातको मान्छेले मात्रै ओगट्ने गरेका छन्. They don't share what they have with the lower caste. ती उच्च वर्गका उच्च जातका मानिसहरूले पाएका कुराहरू तल्लो जातको मान्छेलाई दिनै चाहँदैनन्. That's a devil's mind.
त्यस्तो विचार दुष्टबाट आएको विचार हो। That's why whole low caste people are poor. त्यही कारणले गर्दा नै प्राय हिन्दू देशहरुमा तल्लो जातका मानिसहरू धेरै गरिब छन्। You see India, इन्डिया भारतलाई हेर्नुहोस्, only the very few 10% people are very rich. त्यहाँका 10% माथिल्लो जातका मानिसहरू धेरै धनी छन् And remaining people are very poor. अरु बाँकी रहेका मानिसहरू एकदमै गरिब छन्। Some people even down in Dalit, Dalit class, they treat them as an animal. र तिनीहरूले त्यो दलित जातिका मानिसहरूलाई एउटा जनावर जस्तै व्यवहार गर्छन्। Who are helping them? कसले चाहिँ ती मानिसहरूलाई सहायता गर्ने त अब? Those Christian countries are helping them. विश्वासी क्रिस्चियन देशबाट मानिसहरूले ती मानिसहरूलाई सहायता गरिरहेका छन्। Those Hindu rich people do not help their people. हिन्दू धनी धनी हिन्दू मानिसहरूले आफ्नै देशका ती दुःख पाएका मानिसहरूलाई सहायता गर्दैनन्। Even today, India is very rich. आजको समयमा भारत धेरै धनी देश हो, Still, they do not help those people. र पनि आफैले ती गरिब मानिसहरूलाई उनीहरूले सहायता गर्दैनन्। That's a devil religion. यो चाहिँ त्यसकारणले दुष्ट धर्म हो। Only thinking of self. आफ्नो लागि मात्रै सोच्ने दुष्ट विचार हो। They want to take all money out of the poor people. तिनीहरूले सबै सम्पत्ति चाहिँ त्यही गरिबहरूबाट सोचेर निकालेका हुन्। That's a devil's spirit. त्यो दुष्टको आत्माको शक्ति हो। Devil can make a lot of money. दुष्टले धेरै रुपैयाँ पैसाहरू जम्मा गर्न सक्छ, कमाउन सक्छ। Lot of Hindu people will make a lot of money. धेरै हिन्दू मानिसहरूले प्रशस्त रूपमा रुपैयाँ पैसा कमाएका छन्, But they will be destroyed later. र तिनीहरू अन्त्यमा एक दिन चाहिँ नाश भएर जानेछन्। Yesterday, हिजोको दिन I talked to our hotel manager. मेरो होटलको म्यानेजरलाई मैले यसो भने, He told me this. Our country now becoming more poor and more poor. म्यानेजरले चाहिँ उहाँसँग कुराकानी गर्नुभयो। Poor. अब के गर्ने, हाम्रो देश त हिजोस्तिको भन्दा झन् गरिब, नेपाल झन् बिग्रिँदै गइसक्यो नेपालको अवस्था भनेर होटलको मान्छेले भन्यो। He said, but Indian people holding our country like their colony. भारतले नेपाललाई उसकै एउटा प्रान्त जस्तै गरेर नियन्त्रण गरिरहेको छ। But Indians do not give Nepal freely. They don't give. They always have condition, string attached. कति कुरामा भारतले नेपाललाई सहायता गरेको, यस्तो बाटो बनाइदिएको, केही हस्पिटल बनाएको देखे पनि त्यहाँ तिनीहरूको स्वार्थ छ। केही कुरा नभएको बिना शर्त तिनीहरूले त्यो नेपाललाई विकास गरिदिएको, सहायता गरिदिएको अवश्य होइन। He said, Indians give this much, then he takes this much away from Nepal. हैन, नेपाललाई भारतले सानो कुरामा सहायता गर्यो भने त्यसको बदलामा उसले ठुलो कुरा चाहिँ उसले प्राप्त गरिसकेको हुन्छ। He was saying that. I know. हैन, उहाँलाई थाहा थियो, तर त्यो म्यानेजरले चाहिँ उहाँलाई त्यो कथा बताउँदै He is a manager. त्यो होटलको म्यानेजर अलि उच्च स्तरकै व्यक्ति थियो। And he said, but Americans, it's different. That also Americans, they just give without any string attached. They just give freely. अनि उसैले भनेको अमेरिकनहरु चाहिँ फरक छन्, तिनीहरूले बिना शर्त नै सहायता गरेका छन्। He said, Koreans give us freely, not string attached. र कोरियनले पनि कति सहायता गरेका छन्, त्यसमा पनि कुनै शर्त छैन, उनीहरुको स्वार्थ छैन। He said, it's a different. त्यो फरक कुरा चाहिँ उ आफैले बताउँदै थियो। And he said, we are afraid of India. अनि उसले भन्यो, हामीहरु भारतसँग धेरै डराएका छौं। He is a Hindu man, he is afraid. But God will bless Nepal. Our Lord Jesus will bless Nepal. ऊ हिन्दू भएको कारणले गर्दा डराउनु स्वाभाविकै हो, तर हामीहरु डराउन आवश्यक छैन, किन तपाई र म चाहिँ परमेश्वरको सन्तान हौ। You will be a spiritual father of India. र भविष्यमा हामीहरु इन्डियाको मानिसहरुको आत्मिक पिता हुने छौं। Let me say one more. अझ पनि एउटा कुरा मलाई भन्न बाँकी छ। Buddha was born here. Buddha. गौतम बुद्ध नेपालमै जन्मेका हुन्। Buddha used to be a Hindu man. बुद्ध पनि एउटा हिन्दू व्यक्ति नै थियो सुरुमा। He thought Hindu has too many gods. हिन्दू धर्ममा धेरै देवी देवताहरू छन्। So he prayed hard to find out the true God.
अनि ती धेरै देवी देवता मध्ये कुन चाहिँ साँचो देवता चाहिँ भगवान चाहिँ हो भनेर उसले प्रार्थना गर्यो And he met dragon. र प्रार्थना गर्दा गर्दा उसले पनि त्यही अजिङ्गरलाई नै भेट्यो शैतानलाई Not snakes, not cobras. हैन उसले कोब्रा र सर्पहरूलाई छोडेर त्यही ड्रागन Who is the dragon? ड्रागन को हो Former Lucifer. त्यो चाहिँ त्यो पतन भएकै लुसिफर थियो So he said, oh, I met true God. अनि उसले विचार गर्यो ओ साँचो परमेश्वर बल्ल मैले भेट्टाएँ He trained his disciples. अनि उसको चेलाहरूलाई त्यही कुरा उसले सिकाउन थाल्यो Now he went to China, अनि त्यसपछि त्यो कुरा चाइनामा पनि पुग्यो Korea, Japan, all over कोरिया Asia. जापान र अरू एसियाका देशहरूमा नि त्यही शिक्षा फैलियो So those countries, Asian countries, they worship dragon. अनि यी देशहरूले चाहिँ त्यही ड्रागनलाई नै आराधना गर्न सुरु गर्यो They don't worship snake, तिनीहरूले प्राय गरी सर्पलाई त्यति पुज्दैनन् only dragon. ड्रागन अजिङ्गरकै चित्र बनाएर तिनीहरूले पुज्छन् You go to China, everywhere dragon. तपाईँ चाइना जानुभयो भने देख्नुहुनेछ हरेक ठाउँमा ड्रागनको त्यो अजिङ्गरको चित्रहरू बनाएको हुन्छ Dragon, they believe a dragon will give them a lot of money. तिनीहरूले विश्वास गर्छन् त्यो अजिङ्गरले नै उनीहरूलाई पैसा दिने हो Chinese people always thinking of money. चाइनाको मान्छेहरूको चाहिँ दिमागमा जहिले पनि पैसा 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 मात्रै हुन्छ Once they have money, they don't give away money to others. र जब तिनीहरूले पैसा कमाउँछन् अरूलाई केही पनि दिँदैन सहायता गर्न चाहिँ चाहँदैनन् Even Chinese Christians are the same. आजभोलि चाइनाको विश्वासीहरू पनि त्यस्तै मनस्थिति That's भइसक्यो why they don't send missionaries out. र त्यही कारणले गर्दा आजको दिनसम्म चाइनाले मिसनरी पठाउन सकेको छैन We call China as a dragon country. हामीहरू चाइनालाई त्यो अजिङ्गरको देश भन्छौँ You go to Chinese restaurant in Kathmandu here. तपाईहरु चाइनाको रेस्टुरेन्ट चाइनिज रेस्टुरेन्ट काठमाडौँ भएकोमा एकचोटि जानुहोस् They have you will find dragon all over the restaurant. तिनीहरूको रेस्टुरेन्टमा हरेक ठाउँमा त्यही अजिङ्गर ड्रागनको चित्र बनाएका हुन्छन् Even their plates in the dragon there, even their chopstick have a dragon there. खाना खाने प्लेट र त्यो खाना उठाउने चपस्टिकमा पनि ड्रागनको चित्र छ All over dragon. हरेक ठाउँमा ड्रागनको चित्र छ Why? किन Because they believe that dragon gives them a lot of money. किनभने तिनीहरूले त्यही ड्रागनले नै तिनीहरूलाई पैसा दिन्छ भन्ने विश्वास गर्छन् In China, there is one airplane company called Dragon Airline. चाइनाको एउटा वायु सेवा छ जसलाई ड्रागन एयरलाइन भनिन्छ They drove big dragon in the airplane. तिनीहरूले हवाईजहाजमा ठुलो एउटा ड्रागनको चित्र बनाएका छन् I don't ride on that. म त्यो प्लेनमा कहिले पनि यात्रा Why should गर्दिनँ I be in the Dragon airplane? And also there is one airline in Hong Kong. It's the Dragon airline. हङकङमा पनि छ ड्रागन एयरलाइन And you see China, even the airplane and everything. You got dragon pictures, dragon. चाइनामा ड्रागनकै चित्र मात्रै छ Yes, there are many dragons in Korea too. कोरियामा पनि ड्रागन छ Not much, not as many as China. चाइनामा जस्तो धेरै भने होइन In Japan, जापानमा पनि ड्रागन छ same dragon. त्यही ड्रागन हो In October, we will have a Beijing Olympic, China Olympic. अब पेचिङमा चाहिँ अबको ओलम्पिक गेम चाहिँ चाइनामा हुन गइरहेको छ You will see in the Olympic Games, त्यो ओलम्पिक गेममा जब तपाईँ टेलिभिजनमा in हेर्नुहुन्छ their opening day, they will have carry big dragon. र त्यो कार्यक्रमको उद्घाटनको दिन जब तपाईँ टेलिभिजन हेर्नुहुनेछ तिनीहरूले एउटा ठुलो अजिङ्गरलाई उडाउनेछन् They will worship dragon. तिनीहरूले त्यही अजिङ्गरको त्यो ड्रागनलाई नै आराधना गर्छन् Everybody will clap that. अनि त्यति बेला सबैले ताली बजाउँछन् Because even European American Christians do not know what the dragon is. र आज युरोप र अमेरिकाको क्रिस्चियनलाई थाहा छैन कि ड्रागन चाहिँ वास्तवमा के हो भनेर There is a Lucifer. त्यो लुसिफर नै हो The world, people around the world were clapping dragon. त्यो ड्रागन उडाउँदाखेरि संसारभरिका मान्छे ताली बजाउँछन् That will be happening in 2 months, in 3 months. अब 2-3 महिनापछि त्यो घटना घट्नेछ You will see it. यो तपाईले हेर्नुहुनेछ Don't clap, don't clap. त्यो टेलिभिजनमा देखाए ताली नबजाउनुहोस् You just rebuke them. र त्यसलाई हकार्नुहोस् त्यति बेला That's the one of the end time signs. यो घटना चाहिँ अन्तिम समयको एउटा चिन्ह हो Chinese Christians, not all, some few Christians, they know dragon is devil. They know that. चाइनामा भएका केही विश्वासीहरूले चाहिँ ड्रागन के हो भन्ने कुरा चिनेका छन् I had a Chinese underground church leaders, about 100 of them, seminar few years ago. केही वर्ष अगाडि चाइनामा भूमिगत भएर हैन जमिनभित्र लुकेर मैले चाइनाका चर्चका अगुवाहरूसँग एउटा सेमिनार गरेको थिएँ They were top leaders. त्यो मसँग भेट्न त्यो सेमिनारमा आउने अगुवाहरू चाहिँ चाइना देशको ठुलठुला अगुवाहरू थिए One of the top leaders had a belt here, okay, has a metal part here, dragon. अनि त्यहाँ त के भयो भने एउटा
वरिष्ठ पास्टरले लगाएको बेल्टमा कमरपेटीमा त ड्रागनको चित्र रहेछ। He was standing before people and preaching with the dragon on. मानिसहरूको अगाडि उभिएर चाहिँ ड्रागन भएको बेल्ट बाँडेर चाहिँ परमेश्वरको वचन प्रचार गरेको थियो। He is one of my disciples. वास्तवमा त्यो अगुवा मेरै एकजना चेला हो। He's about 50 years old man. त्यो मान्छे करिब 50 वर्ष उमेरको छ। I was just sitting right there. उसको नजिकै म बसेर सुन्दै थिएँ। I saw that this man has a dragon belt here. मैले देखेँ उसको चाहिँ त्यो ड्रागन भएको बेल्ट। So I stood up. म जुरुक्क उठेँ। Mr. Pong, his name is Mr. Pong. मिस्टर पाक, Park, not Park, it's a Pong. मिस्टर पाउन, Would you take your belt out? कृपया तपाईले अहिले तपाईको पेटी खोल्नुहोस्। So I just hold the belt and then explain what this one is. मैले त्यो उसको बारे उसले दिएको पेटी उसको पेटी देखाएर के हो यो भन्ने कुरा सबैलाई त्यहाँ बताइदिएँ। I say, throw it away. मैले भने यो अहिले तत्कालै फालिहाल। So he took it up and then threw it away. अनि उसले तुरुन्तै त्यो पेटी बाहिर फालिदियो। Even Chinese Christians do not know what really the dragon really meant. धेरै चाइनामा भएको विश्वासीलाई ड्रागनको अर्थ के हो थाहै छैन। You know, Thai has a new airport. थाइल्यान्डमा अहिले नयाँ एयरपोर्ट बनेको तपाईलाई थाहा छ? Have you seen a big dragon, golden dragon in the main hall of international airport? In the gate or in the main hall, the dragon size is this big. It's a golden dragon from here to the end. र त्यो एयरपोर्टमा चाहिँ एउटा सुनको that is from gold. Gold. It's not real gold, I guess. It's painted. तर सुनको रङको सुनै त नहोला त सुनको रङको यहाँदेखि वहाँ परसम्म लामो ठुलो ड्रागन बनाएर एयरपोर्टमा राखेको छ। This big dragon. धेरै ठुलो ड्रागन। From here all the way to the end of that. Long dragon. यहाँदेखि 50-60 फिट लामो। Terrible looking dragon. हेर्दाखेरि त्यो ड्रागन डरलाग्दो देखिन्छ। In the main hallway in the airport. त्यो एयरपोर्टमा छिर्ने मुख्य कोठामै त्यो छ। You know what people do? मान्छेहरूले त्यो ड्रागन देखेर के गर्छ थाहा छ? Tourist people they standing with the dragon taking a picture. मानिसहरू चाहिँ त्यो ड्रागनको नजिकै जान्छ अनि फोटो खिच्छ। Everybody is standing. You stand there. You stand. आउनुस् त्यहाँ नजिक ड्रागनको अगाडि बस्नुहोस् फोटो खिचौँ भनेर मानिसहरू फोटो खिच्छन्। Because that they believe, even white people believe, white tourists believe, this is a source of blessings. र धेरै सेता छाला भएको मान्छेले पनि त्यो ड्रागन चाहिँ आशीषको स्रोत हो भन्ने कुरा नै विचार गर्छन्। And over the other side there is a huge statues. Over there are statues. त्यहाँ अर्को ठाउँमा चाहिँ धेरै ठुलठुला मूर्तिहरू छन्। That statue's face is ugly face. त्यो मूर्तिको अनुहार चाहिँ एकदम घिनलाग्दो फोहोर नराम्रो मूर्तिहरू छ। It's a devil face. हेर्दाखेरि नै दुष्ट जस्तो देखिने चित्रहरू भएको मूर्तिहरू छ। Big tooth coming out, eyes are like this, and you have a horn there. लामो दारा छ, आहा बाहिर निस्केको सिङ भएको मूर्तिहरू छ त्यहाँ। And they worship them. अनि त्यहाँ आउने पर्यटकहरूले चाहिँ त्यसैलाई रोक्छन्। You are living in a very difficult country here. हामी सबैजना अलि अप्ठ्यारो प्रकारको देशमा surrounded by evil forces. जहाँ चाहिँ दुष्टका शक्तिहरूले चारैतिर घेरिरहेको छ हामीहरूलाई। So you need a outsider's prayer. त्यसको निम्ति चाहिँ बाहिरका मानिसहरूले हाम्रो निम्ति प्रार्थना गरिनुपर्छ। And also you have to awake yourself, spiritually awake. र अर्को कुरा चाहिँ हामी आत्मिक रूपमा अब बिउजनु पर्छ, जागृत हुनु पनि पर्छ। And also you have to be bold enough to remove all those kind of stuffs out of. त्यस्ता अन्धकारका शक्तिहरूलाई हटाउनको निम्ति हामी अलि साहसिलो र शक्तिशाली पनि हुनु पर्दछ। Amen.